नेपालको राजनीतिमा जे किसिमका घटनाक्रमहरू देखिएका छन् यसले नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ, जटिल अवस्थामा छ। हामीले लामो समयदेखि भन्दै आएको कुरा यही हो। तर काण्डमाथि काण्ड जुन तरिकाले प्रस्तुत भइरहेका छन्, अब भोलि कुन काण्ड आउने हो अर्को एउटा संशय र सन्देहको कुरा छ। काण्डै काण्डले घेरिएको यो मुलुकमा राजनीति असरल छ, अस्तव्यस्त छ। त्यसमाथि भालवाला प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन अमुक व्यक्तिले भारतमा गएर चाहिँ बडो मेहनत गर्नुभयो, बडो दुःख गर्नुभयो, उहाँले दुःख गरेपछि प्रधानमन्त्री भए भनेर सार्वजनिक कार्यक्रममा बोलिसकेपछि नेपाल सार्वभौम हो, नेपाल स्वतन्त्र हो भन्ने विषयमाथि नै प्रश्न उठेको छ। सामान्य मान्छेले बोलेको होइन, प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले बोलेको। त्यस्तै भूराजनीति स्थितिलाई हेर्ने हो भने विश्वका शक्तिशाली देशहरूको टकराव र यो आम्ने सामनेको दृश्यले नेपालको राजनीतिलाई कतै न कतै प्रभाव पारेको देखिन्छ। यी सम्पूर्ण कुराका बीच नेपालको भावी राजनीति कता जाँदैछ, के हुँदैछ भन्ने विषयमा आज हामी विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालको राजनीति अरू देश, छिमेकी देशहरूको राजनीतिलाई यसो तुलनात्मक रूपमा हेर्ने हो भने अहिले क्रिया र प्रतिक्रियामै अगाडि बढिरहेछ। त्यो पनि कस्तो भने एउटा काण्ड चाहिँ दर्शकको सामु ल्याइदिने, जनताको सामु ल्याइदिने, सबैको ध्यान त्यतै आकर्षित गरिदिने, अनि अर्कोतिर अरू चाहिँ देशघाती कामहरू गरे जस्तो पनि देखिन्छ। काण्डै काण्ड चाहिँ हप्तै पछि काण्ड, नयाँ नयाँ काण्ड सार्वजनिक भइरहेको दृश्य। अब जस्तो योभन्दा अगाडि भुटानी शरणार्थी काण्ड आयो, त्यसपछि ललिता निवास काण्ड आयो, त्यसपछि काण्डै भनौँ प्रचण्डले दिएको अभिव्यक्ति प्रीतम सिंहले प्रधानमन्त्री बनाउन भारतसम्म धाएको कुरा आयो। अब भोलि के आउने हो भन्ने सन्देहमै नेपालीको हरेक दिन बित्ने र हरेक रात भोलि के आउँछ भनेर बिहानको पर्खाइमा बस्नुपर्ने स्थिति सिर्जना भयो। यो सामान्य हो, यो नेचुरल प्राकृतिक हो, अथवा यो कृत्य काम भइरहेछ? वास्तवमा यो किन भइरहेछ? मैले यहाँबाट सुरु गरेँ। यस्तो छ, यसलाई जस्तो अहिले यो संसारभरिको समाज जुन दिशातिर विकास भइरहेको छ र त्यसले पहिलेका शक्तिहरू, पहिलेको विचार, पहिलेको समीकरणमा जुन दरार चिरा पार्दैछ नि, त्यसकै एउटा रूप नेपालमा देखिँदैछ। जस्तो मैले धेरै पटक भनेको छु, जस्तो युक्रेन द्वन्द्वले अब विश्वासै नगर्ने खालले विभिन्न गठबन्धनमा जुन चाहिँ नपुरिने दरार ल्यायो नि अहिले, जस्तो चाहिँ तपाईँको नेटो झन्डै झन्डै छिन्न भिन्न भइसकेको छ। यो एक दुई दिन यताका समाचार हेर्ने हो भने अब त्यो जोड्न पनि अब सम्भव कसरी हुने हो भन्ने खालको स्थिति आछ। किन हुन्छ भने सङ्कटले सबैका इन्ट्रेस्टहरू, स्वार्थहरू चाहिँ फाड्दै गए होइन, एकले अर्कालाई प्रयोग गर्ने प्रक्रिया बढ्दै गयो। हिजो सामान्य अवस्था थियो र मूल शत्रुका विरुद्धमा चाहिँ एक ठाउँमा बसे, अब परिस्थिति असामान्य भयो, सबैले आफ्नो अस्तित्वको निम्ति सोच्नुपर्ने स्थिति आयो होइन। अब त्यही समस्या नेपालमा आयो। नेपालमा पनि के आयो भन्छ भने जो दलाल किता थियो नि देश विरुद्ध प्रयोग गरिएको, अब यो राजनीतिक वृत्तको सबै तबका भन्छ मैले, एउटा मात्रै होइन। अब यहाँ पनि त्यही सङ्कटको एउटा प्रतिबिम्ब चाहिँ परिरहेछ। जस्तो कोही अमेरिकन दलाल छ, एजेन्ट छ, कोही युरोपियन छ, युरोपियनभित्र पनि कोही जर्मनको छ, कोही नर्वेको छ, कोही स्विडेनको छ, कोही इजरायलको छ, कोही अमेरिकन छन्, आदि इत्यादि, इन्डियन छ। अब अन्तर्राष्ट्रिय भूराजनीतिको चाहिँ तपाईँको जटिलताले यिनी साम्राज्यवादी शक्तिहरूको बिचमा स्वार्थमा जुन अन्तर ल्याउँदै गयो, विभाजन ल्याउँदै गयो, त्यसले स्वभावतः तिनीमध्ये कुनै न कुनैबाट चलेका, कुनै न कुनै शक्ति केन्द्रबाट चलेका यिनीहरूको बिचमा पनि यहाँ द्वन्द्व आयो। अब द्वन्द्व आउने प्रक्रियामा के हुन्छ भने तपाईँले एउटा उठाएको यिनी घटनाहरू जो एकपछि अर्को आइरहेछन् नि, यो मलाई लाग्छ, मलाई मेरो आफ्नो बुझाइमा के भन्छ भने यिनीहरू स्वाहा नहुँदासम्म यस्ता घटना अरू पनि आउँछन्। किन भन्छ भने यो सबै पहिले बनाएर राखिएको छ। जस्तो एउटा मिसनमा प्रयोग भएको कुनै पनि अपराधी पहिले खाएको हुन्छ, फसेको हुन्छ, त्यस्ता गरेर। जस्तो भुटानी केस आयो नि, भुटानी केस म त यत्रो मान्छे रहेछन् सबैले पैसा खाएर बसेका, मान्छे लगिया छन् अमेरिका होइन, भनेपछि यो सबै चक्रव्यूह त अमेरिकाले बनाएको। भोलि कुनै पनि बेला यिनलाई किनारा लगाउनु पर्ने बेला एउटा हतियार त उठाउनु पऱ्यो, तरबार त सोझाउनु पऱ्यो। त्यो तरबारको रूपमा उसले भुटानी केस चाहिँ तयार पारेर राखेको थियो होइन। अहिले चाहिँ उसले अरू कुनै शक्तिलाई उठाउनु पर्ने स्थिति आएपछि त्यो ठाली गर्नुको निम्ति यिनीमाथि सोझ्या मात्रै हो, अरू केही पनि होइन। जस्तो ललिता निवास आयो होइन, ललिता निवासदेखि लिएर अझ अर्को एउटा केस आउँदैछ, त्यो ल्याउने तयारीमा छ। एनसेल काण्डमा यिनीहरूले नेपाललाई 62 अर्ब तिर्नुपर्ने करलाई चाहिँ यिनले 16 अरब चाहिँ तपाईँको घुस खाएर चोलेन्द्र शमशेरको पालामा भएको फैसला हो।
16 अरब घुस खाएर सबैले बाँडेर यिनले त्यो 28 अरबमा झारेका थिए हैन। एनसेलले तिर्नुपर्ने 62 अर्बबाट 28 मा 28 अरबमा झारेका थिए 16 अरब पैसा खाएर। अनि त्यो अहिले मुद्दा सिङ्गापुरमा एउटा मुद्दा थियो, बाँकी मुद्दा नसुल्झेको। त्यसमा एनसेलले हारेपछि एनसेल चाहिँ ठुलो दण्डमा परिरहेछ अहिले। अनि उसले धम्की के दिइरहेछ भन्छ भने तिमीहरूले 16 अरब खाएर चाहिँ अब यो गरेको हो, त्यस कारणले मलाई यो मुद्दा जो हारेपछि मलाई जो मार पर्यो कि यसको चाहिँ तपाईँको पुरै चाहिँ मलाई राहत देऊ मेरा गर, होइन भने त्यो खाएको म सबै ओकल्छु भनेर चाहिँ एनसेलले धम्काइरहेछ। त्यसमा शेरबहादुर ग्याङ अबदेखि लिएर चाहिँ पुष्पकमलको, ओलीको, मधेसवादीहरू कोही पनि बाँकी छैन। 16 अरब यहाँको रकम होइन र त्यो एनसेललाई अमेरिकनहरूले अँठ्याएर बसेको छ र त्यो हतियार प्रयोग भयो पनि अमेरिकनकै हातमा छ होइन। त्यो विदेशी कम्पनी उनले होल्ड गरिरहेछन् अहिले, माने कम्पनी अरूको भए पनि उनले चाहिँ तपाईँको समातिरहेछन्। अब त्यो केस आयो भने मलाई के लाग्छ भन्छ भने यो पुरानो जो दलाल किता थियो नि अब उठ्नै नसक्ने गरी जान्छ। यो भनेको पहिलो पुस्ता होइन, यो पहिलो जो सत्तामा इलेक्सन रह्यो नि यो उठ्न नसक्ने गरी जान्छ। यो भारतमा तनाव, युरोपमा नाटोसँग सम्बन्ध जोडिएला त्यो भारत चाहिँ अमेरिकाले टेक्न खोजेको अथवा अमेरिकाकै कित्तामा भएको यहाँले प्रष्ट पारिसकेपछि त्यो फ्रान्सको त नेपालमा खासै असर नपार्ला। यो भारतको कुराले नेपालको राजनीतिमा पार्ने असर र यो पश्चिमा कित्तामा जसरी यहाँले भनिरहनु भएको छ जुन किसिमको कमजोरीपन अथवा उनीहरू आफै चिर्जियाट भएको अथवा 6 महिनापछि अमेरिका यही अवस्थामा रहे ध्वस्त हुने अवस्थाको यहाँले जसरी व्याख्या गर्नुभएको छ यसको रिफ्लेक्ट नेपालमा के हुन्छ? यस्तो नेपालमा मात्र होइन, मैले अबको केही समय मैले भनेको जस्तो अमेरिकनहरूको सामर्थ्यले भ्यायो भने होइन, अमेरिकन धेरै कमजोर भइसकेको छ तर उसको सामर्थ्यले र उसको रणनीतिले भ्यायो भने अब चाहिँ एकदमै अशान्त हुने क्षेत्र दक्षिण एसिया हो होइन। इन्डियालाई यसको हतियार बनाउँदैछन् उनीहरू, उनी सक्षम भए होइन। जस्तो अब चीन र रुसको चाहिँ रणनीतिलाई पनि क्रस गरेर इन्डियालाई प्रयोग गर्न सफल भयो भने सबभन्दा अशान्त क्षेत्र दक्षिण एसिया हुन्छ। मैले भने इन्डिया टुक्रिन्छ होइन र दक्षिण एसिया, समग्र एसिया अथवा अमेरिकाको जो रणनीति छ नि युद्धलाई एसियामा चाहिँ विस्तार गर्ने होइन, त्यो अमेरिका धेरै पहिलेदेखि लागेको छ। त्यसबाट जोगिने हो भने चीन र रुसले पनि इन्डियनलाई टुक्राउनु पर्ने चाहिँ बाध्यतामा जानुपर्ने अवस्था आउँछ। भनेपछि चीन र रुस, अमेरिका तीनै देशको चाहिँ आक्रमणमा निसारामा पर्छ। इन्डियाले त्यो बाटो लिइरहेछ, इन्डियाले त्यो बाटो समातिरहेछ। अब त्यसको असर चाहिँ सिङ्गो चाहिँ एसियामा पर्छ। दक्षिण एसिया मुख्य केन्द्र हुने भएपछि अब सिमाना जोडेको नेपाल त अछुतो हुने त कुरा भएन। अब नेपालको कुरा नि जस्तो यहाँले चाहिँ जुन कित्ताको अहिले चर्चा गरिरहनु भएको छ, कमजोर अवस्थामा पुग्न खोजेको कित्ता, साम्राज्यवादी कित्ता, यहाँको भाषामा दलाल कित्ता भनेर हामी व्याख्या गरिरहेछौँ, त्यो कित्ता यति कमजोर भइरहेको बेला जसरी नेपालमा यस्ता काण्डहरू सार्वजनिक भए त्यो त्यहाँ न त्यहाँ कसरी जोडिएको छ यति लामो विश्लेषणपछि मैले भने हो यही हो। अब सारमा नेपालमा हेर्ने जस्तो भनौँ नि तपाईँको 2-3टा घर मैले अघि नै भने नि हामीले एउटा बुझ्ने पाटो के हुन्छ भने विश्वको परिस्थिति यही लयमा यही तालले 6 महिना मात्रै अगाडि बढ्यो र अमेरिकनहरूले यसलाई डाइभर्ट गर्न सकेनन् भने अमेरिका सिद्धियो होइन। यो 2023 भित्र अमेरिका सिद्धियो। अब त्यसबाट कसरी जोगिने भने छटपटाहट हो होइन। अब नेपाल आउँदाखेरि के हो भन्छ भने उसले भने नि नेपालमा एउटै चाहिँ तपाईँको उसको कार्ड छ फ्री तिब्बत मुभमेन्ट होइन। यहाँबाट स्वतन्त्र तिब्बतको युद्ध सुरु गराउने होइन, तिब्बत स्वतन्त्रताको युद्ध यहाँबाट सुरु गर्ने। किन ताइवानमा उसले सक्दैन, ताइवानमा सिधै चाहिँ चीनसँग भिड्नुपर्छ किन ताइवान काम गरिदिने अर्को देश छैन। अब यहाँ दलालहरू इन्डियालाई प्रयोग गर्न सकिन्छ। यहाँ इन्डिया थ्रु चाहिँ खेल्न खोजिरहेको छ यहाँ। अब किन फ्री तिब्बत भने त इन्डिया पनि अब आज मात्रै मैले एउटा समाचार पढेँ यहाँसँग जोडिहाल्यो, दलाई लामाले चीनसँग वार्ता गर्न खोजेको। अब फ्री तिब्बतको कुरा गर्ने होइन हामी गर्दैनौँ, एकचोटि वार्ता गरौँ न भनेर चाहिँ चीनसँग नजिक हुन खोजेको। विश्व परिस्थिति नै बदलेको अवस्थामा दलाई लामाले चाहिँ चीनसँग वार्ता गर्न खोजेको। विश्वको अहिलेको राजनीतिक त्यो सबै कोट्याउँदै हेर्दै आउने भने चीन चाहिँ फरक स्थितिमा भएको हिजोभन्दा र अब वार्ता नगरी नहुने अवस्था भएको र त्यो वार्तामा हामी फ्री तिब्बतको कुरा गर्दैनौँ भनेर दलाई लामाले यो खबर पठाएको भन्ने कुरा मैले पढेँ है। यहाँले भेट्नु भएको होइन? मैले पढेको हुँ, मैले केही दिन अगाडि नै पढेको हुँ। यो के हो यो खासमा? झनै 15-20 दिन अगाडि पढेको हो। यस्तो हो, एउटा चाहिँ जस्तो उनले केही पाठ सिकेको पनि हुनसक्छ, यही हो यकिन मैले भन्न सक्दैन। अर्को अमेरिकाको चाल पनि हुनसक्छ होइन। जस्तो त्यो वार्ता भनेपछि त दलाई लामा त तिब्बत फर्कन पाउने भयो नि होइन। तिब्बत फर्केर त्यही भूमिमा टेकिसकेपछि त त्यहाँ त खेल्ने त धेरै आधार बन्छ त्यहाँभित्रबाट। त्यस कारणले यो बाहिरबाट असम्भव भएपछि
जस्तो बाहिर पनि कहाँ हो, नेपालभन्दा अन्तर्बाट कहीँ सम्भवै छैन। इन्डियाले हुन दिन्न, डरले आफ्नो भूमिबाट हुन दिन्न, पुरै नेपाल गरिरहेको छ उसले। त्यस कारणले अब नेपालबाट चाहिँ तिब्बतलाई फ्री गर्ने सम्भावनै छैन। अब त्यो जब हुन्न भने त्यही भित्रै पसेर खेल्दा उपयुक्त होइन। त्यहाँ भएपछि त जस्तो तपाईँको ट्याक्टिस पनि हुन सक्छ। जस्तो मूर्ति हुन्छ नि, जस्तो मन्दिरमा मूर्ति के हुन्छ भने त्यो त मान्छेलाई आकर्षित गर्ने एउटा चाहिँ प्रतिमान न हो त्यो त होइन। जस्तो कसैको शालिग राखिदिनु भयो भने तपाईँको ध्यान आकर्षण हुन्छ, तपाईँ बारम्बार गइरहन्छ, लगाव हुन्छ त्यहाँ। अब दलाई लामा त्यही तिब्बतमै गएर बसिदियो भने त त्यहाँको ठुलो सर्कल त उसको वरिपरि झुमिन्छ नि। अनि चिनमा विभाजन ल्याउने एउटा वातावरण सजिलो हुन्छ भन्ने हिसाबको अमेरिकनहरूको खेलै देख्छु मैले बढी होइन। राम्रो नीतिले देख्दैन। अर्को कुरा के हुन्छ भने अब फ्री तिब्बत भनेर सम्भव पनि छैन। त्यो त अब तिब्बतको काया पलट भइसक्यो, दलाई लामाको कुरो कसले सुन्छ। हिजोको चाहिँ अहिलेको पुस्ताले लगभग बिर्सिसक्यो। पुस्ता मात्रै होइन, हिजो भिख माग्ने मान्छे आज अरबपति छ तिब्बतमा होइन। तिब्बत यति सम्पन्न भइसक्यो मान्छे तिब्बतको, अब त्यसले कहाँ दलाई लामाको कुरा सुन्छ। अब यो सबै समस्याबाट चाहिँ आएको त्यो दाउपेच हो, अरू केही पनि होइन। मैले भने अब तर हामीले तपाईँले अघि नै उठाएको कुरो के हुन्छ भने अमेरिका जस्तो सङ्कटमा फसिरहेछ, त्यस कारणले त्यसबाट पार पाउन उसले अन्तिमसम्म कोसिस त गरिदिएको भयो नि। नेपालमा पात्रहरू अब उसले अहिलेसम्म जसले प्रयोग गर्यो नि। एमसीसी एउटा कभर तयार पारेको छ। सुन्नुहोस्, एमसीसी के भन्छ भने मैले धेरै पटक भने त्यसको प्रावधान हेर्नुहोस्। एमसी समानान्तर सरकार हो, नेपाल सरकारको कन्ट्रोलमा छैन। अमेरिकी कानुन लाग्ने भनेको छ होइन। उसले आफ्नो सुरक्षाको कुरा गरिरहेछ। अलग समानान्तर सरकार नेपालको पकडभन्दा बाहिर भएपछि उसको सुरक्षाको निम्ति आफ्नो सेना पनि हुन पाउने भयो। उसले त्यसको निम्ति तालिम दिने, लजिस्टिक्स सामान आपूर्ति गर्ने कार्ड नो नाम गरेको अमेरिकन कम्पनी, प्राइभेट कम्पनीलाई पनि ल्याइसकेका छ सबै। अब बाँकी के रह्यो भन्छ भने अमेरिकन सेना परेड खेल्ने वातावरण बन्नु पर्यो नेपालमा। ब्याकग्राउन्ड सबै एमसीसीले तयार पारेको छ होइन। जस्तो समानान्तर सरकार भएपछि त्यो नेपाल सरकार जस्तै भयो। अमेरिकन कानुन लाग्ने पनि भनेको छ, त्योसँग बाजिने नेपालका कानुन निस्किने हुने पनि भन्यो, नेपालको केही नलाग्ने भयो। अब एउटा चिज के हो भन्छ भने जस्तो अमेरिकासँग कुनै सम्झौता केही गरी बहानामा कुनै सम्झौता वा कुनै चाहिँ गडबडी गराइकन त्यो अमेरिकन सेना कसरी ल्याउने। जस्तो उनीहरूले एसपिपीबाट कानुनी रूपले कोसिस गरे, असफल भए। एसपिपी जो ल्यायो नि त्यो सिधै अमेरिकन सेना मार्च गराउने योजना थियो। कभर अब चाहिँ के हुन्थ्यो एमसीसी, उसको सुरक्षा। अब असफल भइसकेपछि के हो भन्छ भने अब उनीहरूले अब एउटा कोर्स करेक्सन गरिरहेछन्। अब त्यसमा धेरै विकल्प छन्। मैले अहिले हामीले यिनी घटनाहरूको चर्चामा मात्रै जाउँ। जस्तो भोलि आतङ्कवादी हमला गराउने, कसैलाई मार्ने, फेलियर स्टेट घोषणा गर्ने जस्तो आइरहेछ समाचारमा। नेपाल असफल भइसक्यो भने समाचार दिइरहेछन्। त्यो भनेको उनीहरूको इन्ट्रीको लागि इन्ट्री असफल राज्य भएपछि इन्ट्री गर्न पाउने भए। यिनी सबै विकल्पमा छन्। तर अहिले जो परिदृश्य हामीले देखिरहेछौँ यो खेल के हो भन्छ भने यो पुरानो पुस्ताबाट दलाल सबै हुन प्रयोग गरेका पुरानो पुस्ताबाट उनको मिसन, उनको छटपट्टि, उनका अगाडि आएको अक्कर होइन, आजुकी भोलि भन्ने जो अवस्था आयो नि। अब यसबाट यो चाम्रे गर्ने, अब सबैलाई मनाउने, सन्तुलन राख्ने, गजाङ बुजुङ कुरा गर्ने मान्छे त नहुने भयो होइन। बदनाम पनि भए, आकर्षण पनि छैन। यिनलाई किनारा लगाइकन उसले नयाँ बनाएको एउटा अब आफ्नो जत्थालाई सत्तामा ल्याउन खोजिरहेछ। त्यहीसँग जोडिएका हुन् सबै खेल भने के भन्छ भने जस्तो भुटानी। अब यिनी सबैको घाँटीमा अमेरिकन पन्जा छ, किन गराएको सबै अमेरिकनले होइन। जस्तो अहिले ललिता निवास होइन, त्यहाँ पनि कस्तो आइरहेछ भन्छ भने जस्तो भुटानीमा आर्जुलाई बाहिर राखिया छ, जस्तो ललिता निवासमा जो मुख्य योजनाकार र निर्णयकर्ता हुन् तिनलाई बाहिर राखिया छ, माधव नेपाल, बाबुराम र विष्णु पौडेललाई। यसो किन गरियो त भन्दाखेरि यिनीसँग बार्गेनिङ हुँदैछ होइन। नमाने घाँटी निमोडिदिने गरी एक्सपोज पनि गरे, आर्जुलाई पनि मुछे, यिनका पनि चाहिँ सबै मुछ्या छन्। मानेनन् घाँटी निमोडिदिने होइन। अब धम्की दिएर चाहिँ कति काम गर्छन् गराउने, त्यसको निम्ति सबै घटनाहरू आइरहेछन्, एक से एक आइरहेछन् है। यसमा इन्डियन पनि छ आफ्नो खेलमा है। अब त्योभन्दा सङ्गीन अर्को चाहिँ अन्तिम कोसिस के छ भन्छ भने एनसेलको एउटा घटना आउँदैछ, मैले पाएको सूचना। एनसेललाई नेपाललाई तिर्नुपर्ने कर 62 अरबको कर यिनले 16 अरब घुस खाएर 28 अरबमा झारेका थिए सोलेन्द्र शमशेरको पालामा निर्णय गरेर। यिनी सबै एउटा पनि ग्याङ अछुतो नरहिकन एनसेलसँग पैसा खाएका छन् होइन। अधिकतम 2 अरबदेखि लिएर तपाईँको के अरे चाहिँ 25-30 लाखसम्म दामाशाही यिनी पार्टीदेखि लिएर व्यक्तिसम्मले 5-10 लाखसम्म पनि यिनले खाएका छन्। एनसेलका मान्छेहरू सबै लिस्ट लिएर चाहिँ यिनलाई धम्काउँदै हिँडेको छ अहिले होइन। किन त्यो धम्काउला भन्छ भने यिनले मिना त गरे होइन। 62 अरब नेपाललाई तिर्नुपर्ने 16 अरब खाइ पनि 28 अरबमा झारे
होइन। तर त्यो मुद्दा सिङ्गापुरमा परेको थियो, त्यहाँ चाहिँ अरबौँको चाहिँ तपाईँको दण्डमा तिर्नुपर्ने भएपछि मेरो कि यो सबै फेरि मेनागर होइन भने मेरो खाएको तिर भन्दै चाहिँ धम्काएर हिँडेको छ। त्यसमा एकजना बस्ने स्थिति छैन होइन। जस्तो प्रचण्ड, शेरबहादुर, अब यो ओली, माधवदेखि लिएर यिनी मधेसवादी इन्डियन ग्याङहरू कोही पनि चाहिँ अछुतो रहने स्थिति छैन। अब यो के सङ्केत हो? एकातिर यो यिनी सबैको घाँटीमाथि तरबार सोझ्याए विदेशहरूले। अब अर्कोतिर के गरिरहेको छन् मैले भने नि, अब जसरी पनि स्वतन्त्र तिब्बतको मुभमेन्ट लग्नुपर्ने छ, त्यसको निम्ति आँखा चिम्लेर चाहिँ दौड्ने घोडो चाहियो, जेलेन्स्की जस्तो घोडो चाहियो होइन, त्यो लगाम लगाएको घोडो चाहियो। अब त्यो ग्रिप उनले तयार पारेका छन् र त्यो ग्रिप मुभ गर्यो। अब मैले त्यसरी बुझेको मुभ कहाँ गर्यो भन्छ भने, जस्तो काङ्ग्रेसभित्र गगन थापा र विश्वप्रकाशले एउटा सभापति भेला गरे। अब मैले के काङ्ग्रेससँग सोधेँ, त्यो भेला गर्ने विषयमा शेरबहादुरलाई जानकारी दिएको छैन। भेला बोलाउने टुङ्गो लगाएर खबर सुरु गरिसकेपछि शेरबहादुरले भनेको छ तपाईँ आइदिनुहोला भनेको छ। अब आफूसँग सल्लाह नगरिकन बोलाएको हुनाले शेरबहादुर नगएको हो होइन। यसलाई तर यी दुईटा महामन्त्रीहरूले हामीले सभापतिलाई बोलाएको हो होइन, नआउनु भएको भनेर बोलाएको हो, तर चाहिँ उनले भेला बोलाउने प्लानिङ गरेर सबै टुङ्ग्याएपछि बोलाएको हो क्या। मैले भने के हुन्छ भने सभापतिसँग सल्लाह गरेर भेला बोलाएन। जस्तो मीरबहादुर चाहिँ विश्वकर्मा बोलाइदिनु भएन, कमसेकम यही कुरो सभापतिसँग सल्लाह गरेर अथवा केन्द्रीय समितिमा राखेर बोला भए एकदम राम्रो हुन्थ्यो होइन। कमजोरी त्यति मात्रै भयो, नत्र भेला बोलाउने अधिकार छ भने विधानले दिएको छ भने त मीरबहादुर विश्वकर्मै बोलेको छ नि। भनेपछि यसको सङ्केत के हो? गगनले शेरबहादुर त छैनस् भनिदिइसक्यो त्यो ग्याङले। अमेरिकन त्यसरी आइसक्यो भने शेरबहादुरलाई च्यालेन्ज दिएर तिमी नभए पनि फरक। यसको मतलब के हो भन्छ भने, जस्तो भुटानी केसमा जो घाँटी पकडे त्यो अनुसार सर्लक्क ठाउँ जोड्दैन, यिनीहरू तयार भइरहेको छैन होइन। भुटानी केसबाट यिनीहरूलाई विस्थापित गर्ने तयारी जस्तो नभएपछि ललिता निवास ल्याइयो। ललिता निवास हो, भोलि एनसेल पनि आउँछ। एकातिर चाहिँ जस्तो घाँटीमा तरबार सोझ्याए यसलाई ठप्पक राखेका छन्। जस्तो शेरबहादुर ग्याङ राम्रोसँग सास लिएर पनि बोल्न सकिरहेको छैन यो भेला विषयमा, गुनासोको भाषामा बोलिरहेका छन्। बाध्य भएर केन्द्रीय कमिटी बैठक बोलाउन शेरबहादुर बाध्य भयो। यस्तो गरिदिए भए राम्रो हुन्थ्यो। भनेपछि एकदम रक्षात्मक अवस्थामा पुगिसकेका छन् होइन। भनेपछि उनलाई त आतङ्कित पारे नि, आतङ्कित पारे ल अब अगाडिबाट यिनले केही चाहिँ लसारपटो लाउँदैनन्, यसलाई क्रस गरेर जा, यसलाई किन सभापति मान्ने? उस्तै परे पार्टी फोड्न पनि तयार हुनु बिल्कुल होइन। त्यो भइसक्यो, पार्टी खालि फुट्न सुरु भइसक्यो। जस्तो शेरबहादुरले काउन्टर गर्यो भने पार्टी फुट्यो, बुझ्नुहोस्। शेरबहादुर जस्तो बैठकमा शेरबहादुर गुटले काउन्टर गर्न कुनै प्रस्ताव ल्यायो भने पार्टी फुट्यो भन्ने बुझ्नुहोस् होइन। तर अब त्यो आँट आउँछ कि आउँदैन, किन यिनीहरू त फन्दामा त परिसकेका छन्। अब त्यो आँट आएन भने सर्लक्क शेरबहादुर ग्याङलाई पन्छाइदिने, खाली ठाउँमा अर्को ग्याङ भर्ने होइन, जेलेन्स्कीको ग्याङ भर्ने र त्यो ग्याङबाट युक्रेनमा जे भयो त्यही मिसनमा चाहिँ एमसिसी अगाडि बढाउने, बस त्यति हो। जस्तो रुसका सम्झौता ब्लक गरेर राख्न गइरहेको छ नि, 2 पटक पठायो रुसले, जवाब दिँदैनन् होइन, खबरदार भनेको छ होइन। किन त्यो रुसी 13-14वटा प्रस्ताव हेर्ने हो भने त्यो चाहिँ प्रोजेक्ट अगाडि बढ्यो भने अमेरिका खेल्ने ठाउँै हुँदैन यहाँ भूगोल होइन। त्यसरी रुसले शेरबहादुर देउवा चाहिँ एमसिसी पास गर्ने चाहिँ मुख्य पात्र भए। यी अहिले एमसिसीलाई कार्यान्वयन गरेमा शेरबहादुर पछि हट्या हुन् र अमेरिकाले यसरी होइन एमसिसी होइन, त्योसँग साम्राज्यवादीलाई काम मतलब हुन्छ भने खास के हो? उनले युज एन्ड थ्रो, जस्तो अब आकर्षण हुँदासम्म प्रयोग गर्ने, गुण चरित्र हुँदासम्म प्रयोग गर्छ। त्यो थोत्रिसकेको चाहिँ कबाडी त फ्याँकिदिन्छ नि उसले किन राख्छ? के गर्यो? बिन लादेनलाई के गर्यो? सोभियत सङ्घको विरुद्धमा उसले ट्रेनिङ दिए होइन, सद्दामलाई के गर्यो? अथवा चाहिँ कर्नेल कद्दाफीलाई के गर्यो? उनले प्रयोग गर्छन्, फ्याँकिदिन्छन्। जस्तो यिनको चाहिँ औचित्य रहेन क्या। जस्तो लुटेर बदनाम पनि भए, यिनीसँग जनमत पनि छैन, जनआकर्षण पनि छैन। अर्को समस्या के आयो भन्छ भने यिनीहरू पुरानो खिचडी स्कुलिङका होइन, त्यो खिचडी के भन्छ भने चाइनिजलाई पनि नभट्काउने, इन्डियनलाई पनि नभट्काउने, युरेन पनि नभट्काउने, ब्यालेन्स राख्ने, अमेरिकनको काम गर्ने, अनि चाहिँ सबैलाई मनाएर चाहिँ तपाईँको यता र उता घिसेपट्टि शैलीमा अमेरिकनको काम हुने समय छैन उसँग। उसले स्मार्ट काम चाहिएको होइन, उसलाई मैले पनि 6 महिना कुद्ने अवस्थामा छैन ऊ। भनेपछि अब यिनलाई चाहिँ नसिधा के गर्छ त? अब उसले खोजेको पात्र को हुन सक्छन् त यहाँ? यस्तो हो, अब भोलि को आउँछन् त्यो मैले अनुमान गर्न सक्दिनँ। अहिले जस्तो तपाईँको घन्टी भयो होइन, अब घन्टी भयो, जस्तो मेरो अनुमानमा काङ्ग्रेसीभित्र देउबा गुटलाई सजिलै विस्थापित गर्न सके
यो चाहिँ तपाईँको के अरे अमेरिकन दूतावास र कार्टर सेन्टरले काङ्ग्रेस कब्जा गर्यो भने, दुईटा महामन्त्री छन् नि, यो कब्जा गर्यो भने काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, यो सरकार जान्छ हैन। अब मलाई लाग्छ काङ्ग्रेसकै नेतृत्वमा, यिनकै नेतृत्वमा सरकार बन्यो भने बहुमत सजिलै जुट्ला अनि त्यसको निम्ति बाहिर पनि तयार छन्। होइन भने काङ्ग्रेस टुक्रिन्छ र एउटा गठबन्धन भन्छ घन्टीसहितको, जस्तो शेख ए राउत घन्टीहरू हैन, अथवा चाहिँ यो गगन विश्वप्रकाशको तपाईँको ग्याङ भयो लगायत अरू पनि होला नि, सबैतिर मान्छे त लुकाएर राखेका छन् नि उनीहरूले। यस्तै मिलाइकन उनले एउटा समीकरण बनाउँछन् हैन। जस्तो अहिले इन्डियनलाई पनि चाहिँ दबाब दिने पेल्न त सक्छन्, एउटा चाइना कार्ड, खालिस्तानी कार्ड, काश्मीरी कार्ड त धेरै छन्, मणिपुर कार्ड आयो हैन। इन्डियालाई उड उसका एजेन्टहरूलाई पनि त्यसमा चाहिँ गाभेर अब त्यो मिसनमा लैजाने अमेरिकाको दाउ हो, अमेरिकनको योजना हो। र अब यसमा चाहिँ जस्तो यो काङ्ग्रेसभित्र जे स्थिति देख्यो यो निर्णायक हो, यो अन्तिम हो र यो यसकारणले महत्त्वपूर्ण छ के भन्छ भने जस्तो यस्ता घटनाहरू यिनी स्वघोषित कम्युनिस्टहरूमा भइदिए भए मैले त्यसको अर्थ देख्दैन थिएँ, किन यिनी गुलियो चाट्न गएका पछि चाहिँ झुम्मेका झिँगा मात्रै हुने नि हैन। जस्तो यो व्यवस्थाको मूल प्रतिनिधि भने त काङ्ग्रेस हो नि, संसदीय प्रजातन्त्रको मूल प्रतिनिधि भाग भने त संसारले मान्ने काङ्ग्रेसलाई हो। दलाली सिस्टम हो कि चाहिँ के सिस्टम हो, प्रतिनिधि त काङ्ग्रेस हो। जस्तो एमाले माओवादी अरू भने के गुलियो चाट्न पछि आउने नि, पछि झिँगा मात्रै हुने नि। त्यस कारणले काङ्ग्रेसभित्र आउने उथलपुथलले यहाँको भूराजनीतिमा उथलपुथलको काम गर्छ, अरूमा आउनेले गर्दैन। जस्तो ओल्ड प्रचण्ड फाटे एकछिन जुटे फाटे के मतलब केही पनि भएन नि, तर यसले ठुलो, यसले विश्व अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि गर्छ। काङ्ग्रेसभित्र आउने विभाजनले पश्चिमाहरूको किताब पनि विभाजन आउँछ हैन, किन त सबै त्यो लिङ्गसँग जोडिया छ नि, उनको न्यारेटिभ हो त्यो हैन। एजेन्ट मात्र होइन, उनको न्यारेटिभ हो, उनको थट हो, सारा चिज हो। त्यस कारणले मलाई लाग्छ नेपालको जो भूराजनीतिक सङ्कट जुन अवस्थामा गयो नि, यसको क्लाइमेक्स हो। उनले सपना देख्नु स्वाभाविक छ आफ्नो ठाउँबाट। अब यहाँ पनि कसैलाई लागेको होला रातारात अब हामी प्रधानमन्त्री हुन्छौँ हैन, चाहिँ तपाईँको नेपाल हाँक्ने एउटा मिसनमा काम लागेको होला, तर यो सबै दिवा सपना हो। विश्वको भूराजनीति हेर्दा यिनी चकनाचुर हुने दिशामा गए। अब त्योभन्दा अगाडि म यहाँसँग कहाँनिर जोडिन चाहेँ भने जस्तो शेरबहादुरको विरुद्धमा पछिल्ला गगन थापाको अभिव्यक्ति, 5 पटक प्रधानमन्त्री भएको विश्वको कुनै देश देखाइदिनुहोस् एउटा डेमोक्रेटिक मुलुकमा 5 पटक प्रधानमन्त्री बन्ने कुरा पनि हुन्छ भनेर गगन थापा बोलिरहेछन्। अब अति भयो, अब सहनेको सीमा नाग्यो, अब हामी सहेर बस्दैनौँ भनेर त्यही सभापतिको भेलामा उनी बोलिरहेछन्। उनले हिजो मात्रै सामाजिक सञ्जालमा एउटा कुरा सार्वजनिक गरे कि अब यो मुलुकले मेरो पुस्ताको अथवा म जस्तै मान्छेलाई प्रधानमन्त्री भएको देख्न खोजिरहेको छ। यी कुराले के सन्देश दिन्छ, यी कुराको सङ्केत के हो? जस्तो मैले अघि नै भने एउटा के, अब जनतालाई स्वाट्ट हेर्दा चाहिँ यो पुस्तान्तरणको कुरा जस्तो पनि देखिने, युवा पुस्ता आएपछि देश जोगिन्छ कि जस्तो पनि देखिने। जस्तो रवि लामिछाने घर घरमा चोटामा सुदूरपश्चिमका घर घरमा पुगेका छन् नि। अब कस्तो हुन्छ क्या, जस्तो यो कस्तो हुन्छ भन्छ भने क्या, जस्तो राजनीतिको विकासको प्रक्रिया यो घर घर जाने नौटङ्की देखाएर पुस्ताको नौटङ्की कुराएर चल्दैन हैन। अब यो के हो भन्छ भने यो जस्तो चाहिँ टेक्टोनिक परिवर्तन भन्छ नि, टेक्टोनिक समय कस्तो हो अहिले भन्छ भने जस्तो भूगर्भीय प्लेटहरू भूकम्प आउँदाखेरि जसरी चाहिँ ठाउँ सर्दाखेरि यत्रो भूकम्प आउँछ नि, ठाउँ सर्दाखेरि संसार चाहिँ त त्यसै गरेर सिफ्ट हुन खोजिरहेछ। अब यहाँ चटक देखाएर यिनी एकछिन मदारी मात्रै हुन् हैन। जस्तो सबै उनको हुन्थ्यो विश्वभरि प्रभुत्व, उनको अवस्था नर्मल हुन्थ्यो, प्लेट परिवर्तन हुँदैछन्। अब यो गगनले के गर्ने, घन्टीले के गर्ने, तर यिनको स्तर अनुसार चटक त देखाउनु पर्यो हैन। तर हुनको त हैन। गगन भने यही दूतावासमा सूचना बुझाउने मान्छे होइन। अनि रेन्डी बेरीले आफ्नो देशमा पठाएको पत्र विकिलिक्सले सार्वजनिक गरे होइन, यो हाम्रो की कन्ट्याक्ट पर्सन हो भनेर चाहिँ बाहिर ल्याएको होइन, ऊ एउटा सूचना सङ्ग्रहक न हो हैन, जागिर त त्यो हो हैन। अनि रविको तपाईँ छोडिदिनुहोस्, धेरै टाढो जानु पर्दैन, इन्डियाको राजनीतिमा कुनै हैसियत नभएको, कसैले नगन्ने नसुनेको मोदीको भाइ अस्ति नेपाल आयो नि 1-2 महिना अगाडि, यहाँ गुप्त रूपमा भेटघाट भयो, रवि पनि ढोक्न पुग्यो। यिनले ठुला गर्छन् हैन। के भन्छ उसले दाइको नाम लिएर यहाँ केहीलाई चाहिँ मुर्गा बनाएर केही काममा आउँछ, त्यस लगत्तै उनी इन्डिया भ्रमण गएका छन्, फेरि श्रीमती सहित मुर्गा बनायो हैन। यहाँका त कवाडी हुन् यिनी कमाराहरू। यिनलाई के छ भन्छ भने त्यो विदेशी भनेपछि भयङ्कर हो, त्यो त मालिक हो, डरलाग्दो। यिनको दिमागमा त्यही छ, गुलामीकरण भएको। मोदीको भाइलाई भेट्न जाने मान्छेको स्तर के हुन्छ हैन, जसको इन्डियन राजनीतिमा काहीँ नामो निशान छैन। ल मैले सुनेको तपाईँ अहिले पनि बुझ्नुहोस्, त्यो मोदीसँग पनि त्यसको राम्रो सम्बन्ध छैन, बिजेपी भित्र उसको कुनै हैसियतै छैन।
तर बाहिर बाहिर आफ्नो दाइको नाम लिएर उसले केही चाहिँ तपाईँको कसैलाई मुर्गा बनाएछ के काम गरिरहेको छ फाइदा उठाइरहेछ त्यसलाई ढोक्ने यिनीहरू चाहिँ लाम लागेर जान्छन् मोदीको भाइलाई ढोक्न लाम लागेर जान्छन् भनेपछि अब यिनले अनि अमेरिकाको उसमा चाहिँ तपाईँको यो सारा संसारभरिको मुभलाई रोक्ने यिनी हुटिट्याउँका चाहिँ कथा सुनाएर केही अर्थ राख्दैन तर गर्छन् आफ्नो स्तर जे छ त्यही गर्ने हो आफ्नो स्तर हुने के हो त प्रचण्डको सरकारको निरन्तरता या यो गठबन्धनभित्र चाहिँ फेरबदल भएर देशको सत्ता समीकरणमा कुनै त्यस्तो परिवर्तन हुने होइन फेरबदल मात्रै होइन ठुलो उथलपुथल हुन्छ जस्तो उथलपुथल के हुन्छ भन्छ भने दुईटा कोर्सबाट हो दुईटा एउटा त मैले भने नि एउटा त जस्तो उनीहरूले अब शान्तिपूर्ण तरिकाले एउटा प्रक्रियागत रूपले आफ्नो मिसनमा नयाँ सरकार बनाउन चाहेका छन् अब त्यो नभइकन अमेरिकनको काम चल्दैन अमेरिकन प्रेसरभन्दा अहिले इन्डिया ठ्याक्कै अबोटी जाला मलाई त्यस्तो लाग्दैन त्यो भएछ भने पनि यो सरकारको परिवर्तनै हो हैन किन यसबाट त चल्दैन अब त्यो भएन भने अर्को चिज के हो भन्छ भने उनको कोणबाट विद्रोह हो हैन जो काङ्ग्रेसबाट देखिराख्नु भएको छ नि हैन जस्तो हामी सरकार चलाउँछौँ पाँच पटक प्रधानमन्त्री अहिले उठाउने कुरा हो आज पनि किन बोलेका छन् योभन्दा अगाडि 5 पटक प्रधानमन्त्री बनाउँदा यिनी हुनेको होइनन् यिनी हुन्ने तर अहिले यो के यिनी बोल्या होइन अहिले अमेरिकन दूतावास र कार्टर सेन्टर बोले त 5 पटक खाइसकेपछि ठाउँ नछोड्ने भने आयो त्यो तैँले 5 पटक खाइसकेपछि कति पटक खाने ठाउँ नछोड्ने 5 हो कि 6 पटक हो हैन 5 पटक अब अरूलाई छोड्दै भनिरहेछन् क्या उनीहरू अरूलाई छोड्दै भनिरहेछन् अब उनको मुखबाट त त्यो न आँट आइरहेछ बोलिरहेछ त्यस कारणले भएन भने यिनको पङ्क्तिभित्र यिनको आफ्नो विद्रोह यिनको कोणबाट विद्रोह त्यो भनेको अर्को अराजकता टुटफुट हैन तपाईँको यिनी गठबन्धन चक्राँत सुरु हुने एउटा अराजकतामा लग्ने हैन नेपाललाई एउटा चरम फेरि एउटा धमिलोपनमा लैजाने र अब त्यहाँबाट खेल्ने त्यो रणनीतिमा उनीहरू गएका छन् जस्तो मणिपुरको कुरा गर्नुभयो नि अमेरिकनहरू अहिले आए नि त सारा गिजुलिसकेपछि हामी चाहिँ समाधान गर्छौँ भन्ने जहाँ राहुल गान्धीले समेत जान दिएको छैन दिएको छैन पिचबाटै फर्काइयो हो दिएको छैन अब त्यस्तै वातावरण नेपालमा ल्याएर उनले चाहिँ तपाईँको हात हाल्न खोजिरहेछन् यो मिसनको निम्ति प्रयोग भएका मान्छे हुन् सरकार बने बन्छ नत्र भने अराजकता ल्याउने मिसनमा प्रयोग गर्ने जस्तो काङ्ग्रेस फुटाउँछ भोलि अराजकता त आइगयो नि त काङ्ग्रेस मात्रै फुट्यो भने पनि अराजकता त आइगयो नि त अब सरकार ढल्छ बहुमत पुग्दैन यता र उता दुनियाँभरि भद्रगोल हुने भयो त्यो भद्रगोल कसरी गराउने भन्ने मिसनमा काम गरिरहेछन् तर मैले भनेको दुईटा कारणले अब यिनको यो सपना दिवा सपना हो एउटा अब जनस्तर भन्नाले मैले देशभक्तिपूर्ण जो पनि यो कोणबाट जबरजस्त यिनको चाहिँ तपाईँको काउन्टर हुन्छ अब काउन्टर हुन्छ हैन अब यिनी बेफिक्री जुन ढङ्गले चाहिँ देश बर्बाद पार्ने यस्ता नौटङ्गी राजनीति यो ढङ्गले सजिलै ढङ्गले यिनको जाँदैन यहाँको आन्तरिक स्थिति हेर्दा मैले लेख्छु जबरजस्त काउन्टर हुन्छ यिनले पत्या होनन् हैन यिनले देख्छन् अब त्यो काउन्टर हुन्छ जवाबी कारबाही हुन्छ दोस्रो चाहिँ तपाईँको अब यो अन्तर्राष्ट्रिय भूराजनीतिको कोणबाट यस्तो काउन्टर हुन्छ कि नेपालभित्र यिनको नामो निशान चाहिँ रहन्न यिनी कहीँ पनि भेटिँदैनन् हैन मलाई विश्वास छ चीन र रुस त्यो एक्सनमा उत्रिन्छन् यदि अमेरिकनहरू नाङ्गो रूपमा खेल्न थाले भने यहाँ कोही पनि बाँकी रहने मैले सम्भावना देख्दिनँ विश्वको भूराजनीतिले अब यिनका सपनालाई साकार हुन दिँदैन अब जस्तो नेपालकै राजनीतिको शक्ति सन्तुलनको कुरा गर्दा गगन र विश्वले जुन कुरा गरे त्यसले काङ्ग्रेसमा ठुलै उथलपुथल हुने र देशकै राजनीतिक उथलपुथल हुने यहाँले सङ्केत गर्नुभयो हिजो गगनकै टिमबाट सभापति लडेका शेखर कोइराला चाहिँ एकाएक फेरि देउबा क्याम्पमा देखिएका छन् यसको पनि कुनै न कुनै त्यहाँ होइन अब सामान्य छ यो जस्तो मैले भने नि जस्तो भुटानी चाहिँ हतियार समातेर अमेरिकनहरूले तरबार उठाएपछि यिनीहरू सबै भयभीत भए इन्डियन पनि भए इन्डियन मात्रै होइन जस्तो इन्डियनले पनि के बुझाएको छ त्यो चिनको रिसले पो टाँसिरहेको छ तर उसको मनमा त के छ भन्छ भने आफूले पाइ आएको चिज अमेरिकाले खोजिदियो भन्ने त चाहन्न नि हैन अनि यो काङ्ग्रेसभित्रको यो तमासा भुटानीको नाम र काङ्ग्रेसभित्रको तमासा देखेपछि ऊ कहाँ डरायो भन्छ भने नेपालमा जेलेन्स्कीहरूको सरकार बन्यो भने त म पनि समस्यामा पर्छु शेखर इन्डिया त्यसपछि इन्डियाले बाँकी रहेको सबै ग्याङलाई एक ठाउँमा जुटाइरहेछ देउबा र शेखरको निकटताको कारण त्यति हो जस्तो त्यो मात्रै होइन पुष्प माओवादी पनि त गयो नि भोलि यस्तै गरी मलाई पनि हानिदिन्छ भन्ने छ नि त पर्चनलाई अपराध त गरिरहेछन् त्यस कारणले अहिले गगन घन्टी सिके राउत इतरको हैन जो दलाल कित्ता छ यो सबैलाई एक ठाउँमा ल्याउने रणनीति इन्डियाले बनाएको छ अब त्यसैको नतिजा हो शेरबहादुर र कोइराला चाहिँ ज्ञानको चाहिँ शेरबहादुर पनि इन्डियन कित्तामा आउन थाले हुन् होइन गइसक्या हुन् जस्तो यस्तो हो आर्जुले सेटिङ गरे हो होइन आज मात्रै होइन आर्जुले मात्रै होइन यो जस्तो अमेरिकनहरूले गगनहरूलाई ठाउँ छोडिदियो भनेको आज होइन त्यो यिनले नमानेर भुटानी केस आएको
यो कहिले हो भन्छ भने जस्तो सङ्गीतबाट बुझिन्छ नि आरजुले जुन दिन इन्डियन चौथाई वालेसँग राखी बाँध्न गइन् नि त्यसले प्रश्न के बुझाउँछ भन्छ भने अब इन्डियाको शरण नगइकन नहुने अवस्था आयो हैन। कुरा अमेरिकनहरूको दबाब त त्यो पालादेखि थियो। त्यो बुझेर अमेरिकनले छोड कि छोड भन्न थाल्यो। अब कसको आडमा खाने भन्दाखेरि त्यो अमेरिकनलाई पनि घुर्की भयो, यी हाम्रो छ अर्को, हाम्रो बाउ अर्को छ, दाजु अर्को छ। अब राखी राजनीति त्यहाँबाट सुरु भएको हो। अब यिनले गर्दै के हुन्छ भने सधैँभरि त्यो अमेरिकनको खाए अनि लौ यसो गर त अब पालो फेर भन्दाखेरि त फेर्दैनौँ छोड्दैनौँ भनिसकेपछि उसले हतियार सोझ्यायो अनि यिनले हाम्रो पनि अर्को छ हामी पनि बनाउन सक्छौँ भन्ने हिसाबले पल्ट्या हुन्। तर अब अहिले कहाँ पुग्यो भन्छ भने अब मैले भने नि अमेरिकनले कुनै पनि हालतमा त्यो नयाँ ग्याङलाई उठाउँछ। अब यिनले सरेन्डर गरे पनि यिनलाई दिँदैन किन यो त बदनाम सिद्धिसक्यो नि, एक्सपोज जनताको नजरमा पनि गिरे भन्ने उसले बुझिसकेको छ। गिर्न त सबै गिरे तर यिनी त हदै भइसक्यो, यिनीहरू त सधैँभरि सत्तामा छन्, अनुहारै हेर्न नमिल्ने भइगयो। अब अमेरिकनले छोड्दैन, नछोड्ने भइसकेपछि इन्डियनको शरणमा जानुको विकल्प छैन। अब यो चाहिँ यताउति हुँदैन मेरो बुझाइमा। त्यसको निम्ति उनीहरूले जस्तो अहिले हाम्रो सबभन्दा कम्फर्टेबल चाहिँ मान्छे प्रचण्डै हो भने त सरकार बन्नुभन्दा अगाडि किन यही कुरा ठ्याक्कै प्रचण्डले पनि प्रीतम सिंहको किताब विमोचनमा पुस्तक विमोचनमा बोले नि त प्रचण्डले मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंहले पटक पटक भारत पुगेर मेनेट गर्नुभएको छ। प्रचण्डको यो बोली अहिले मात्रै होइन, कहिलेकाहीँ हामी सिधै मालिकसँग वार्ता गर्छौँ भनेर बानेश्वरबाट बोले। क्यान्टोनमेन्टमा हाम्रा सेना यति हो, यति सेनाको लागि हामीले पैसा खाइरहेछौँ, तपाईँहरू नातिनुहोस् भनेर त्यहाँ बोलेको भिडियो सार्वजनिक भयो। यो राष्ट्रपतिको भन्दा त राजा महाराजाहरूको शान सौगत ठुलो भनेर तिनै प्रचण्डले बोले। 5000 मान्छे मैले मार्याउँ भनेर जिम्मा पनि ल्याए। बेला बेलामा प्रचण्डले सत्य कुरा बोल्छन् कि ओकेल्छन् कि यो प्रचण्डले भावनामा आएर बोल्ने कुराहरू के हुन्थ्यो? अलिकति यहाँले प्रचण्डसँग पनि सङ्गत गरे हुनाले होइन भावना होइन, मलाई लाग्छ यस्तो हुन्छ क्या तपाईँको जस्तो यिनीहरू बोल्ने राम्रा नराम्रा जे बोल्छन् नि त्यो बोलाइन्छ, यिनीहरू बोल्दैनन्। यिनको नियति यिनको जिन्दगीलाई नबुझ्ने मान्छेहरूले बोल्छन् भन्छ। जस्तो प्रीतम सिंहलाई पनि यस्तो बोल भने बोल्न लगाइया हो होइन, बोल्न लगाइया प्रचण्डलाई हो, बोल्न लगाएको। अनि त्यो के कारणले भन्छ भने पहिलो कुरो त यिनको औकात पनि सार्वजनिक हुने भयो। जस्तो उनलाई अठ्याउनुको निम्ति यिनको औकात त देखाउनु पऱ्यो नि त, यिनको हैसियत त देखाउनु पऱ्यो, यहाँक्नु त पऱ्यो। पहिलो कुरो अब प्रीतम सिंहले प्रधानमन्त्री बनाएर प्रधानमन्त्री हुने मान्छे हो। यिनीहरूको नेक्सस कनेक्सन कहाँ रहेछ, कुन स्तरमा रहेछ त्यो देखिन्छ होइन। जस्तो चाहिँ तपाईँको जस्तो यिनीहरूलाई एउटा के देखिन्छ भन्छ भने केपी ओली प्रधानमन्त्री भएको अहिले त रको चिफ आयो सामन्त गोयल, त्यो बेला इन्डियन भाजपाभित्र विवाद भयो होइन। केपी ओलीसँग नेपालको विषयमा समस्यामा केही छलफल गर्नको निम्ति त्यहाँ राजनीतिक तहमा मान्छे खटाउने कुरो उठ्दाखेरि तर्क के आयो भन्छ भने यिनी सधैँभरि र लिएर ब्युरोक्रेसी चला मान्छे, हामीले राजनीतिक तहमा वार्ता किन गर्ने, यिनलाई त्यो मान्यता किन दिने, त्यही रले चाहिँ प्रयोग गरेर मान्छे रको प्रमुख पठाइदियो नेपालमा। अनि सामन्त गोयल आएर ओलीले 2 घण्टा गोप्य एक्लै बसेर वार्ता गरे होइन। यिनीले एक पटक यिनीसँग सोध्नुहोस्, यिनीले एक पटक जीवनमा कसैले त्यहाँको प्रधानमन्त्रीलाई अथवा यहाँको पार्टी अध्यक्षले त्यहाँको कुनै पार्टी अध्यक्षलाई फोन गरेको रेकर्ड तपाईँ पाउनुहुन्न। उनले राजनीतिक हिसाबले चाहिँ रघुराजी गरेका छैन यिनलाई होइन। कर्मचारी र चाहिँ जासुसबाट प्रयोग गरे मान्छे उनले राजनीतिक मान्यता किन दिने? उनले त्यति कमजोर त हुँदैन। आफ्नो राजनीतिक मान्यता दिएपछि त सबै बिग्रन्छ, उनको सेटिङ सबै बिग्रन्छ। अब अहिले त्यही हो प्रचण्डको जस्तो उनले के भन्छ, उनले जोगी बनाएर पठाइदिए होइन, लगे इन त कट्टर भौतिकवादी थिए नि होइन, उनले लगे सर्वाङ्ग नाङ्गो बनाएर पठाइदिए होइन। यति पनि बन्न सक्छन् यिनी, हामीले यति बनाए पनि बन्छन्, त्यो त देखाउने कुरा नै थियो होइन, देखाउने कुरा मात्रै थियो त्यो। जस्तो उनलाई स्वागत गर्न को गयो त्यो देखाउने कुरा थियो होइन। अनि चाहिँ जस्तो प्रीतम सिंहको विषयमा जो बोले त्यो बोल्न यस्तो मेकानिजममा काम गर्ने मान्छे धेरै हुन्छन्। यो कुरो बोल्नुहोस्, यसरी बोल्नुहोस्, यताउति गर्नुहोस् भन्ने त्यो चाहिँ धेरै ठुलो कुरा। प्रीतम सिंहको कुरा धेरै ठुलो कुरा। म तपाईँलाई एउटा उदाहरण दिउँ। 63 यिनको हैसियत काङ्ग्रेस एमाले माओवादी मधेसवादीको कुरै सुने, यिनको हैसियत के हो इन्डियनको आँखामा, संसारको आँखामा? अस्ति रसिया टुडे भन्ने एउटा न्युज चाहिँ पेपरले यो प्रचण्डको चाहिँ तपाईँको दिल्ली भ्रमणको समाचार छापेको थियो। मैले फेसबुकमा हालेँ तर त्यसमाथि त्यो डोमेन चाहिँ प्रतिबन्ध लगाएको हुनाले त्यो लेख खुल्दैन। त्यसमा चाहिँ प्रचण्डको असली परिचय नै एउटा अपर्चुनिस्ट नेताको हो भनेर चाहिँ रसियनको सरकारी मिडियाले लेखेको छ। उनलाई एउटा राम्रो अपर्चुनिस्ट नेताको रूपमा फाइदा उठाउन सक्ने, फाइदाको निम्ति जे पनि गर्न सक्ने
नेताको रूपमा सबैले चिन्छन् भनेर त्यसरी लेखेको छ, बुझ्या छ नि मान्छेले हैन। अनि चाहिँ तपाईँको यहाँ के भयो भन्छ भने यिनको हैसियत 2063 सालपछि इन्डियनहरूले यिनलाई चलाउने जिम्मा इन्डियन छोडिदिनु, कटाइदिए, अमरेश कुमारलाई दिए। अमरेश कुमारलाई दिए। यी नेपालका नेता चलाउने सबै चलाएको अमरेश कुमारले हो। गिरिजादेखि मैले ढाँट्या होइन, अमरेश कुमारले त्यो बेला सार्वजनिक रूपमा के भनेका छन् भन्छ भने इन्डियाको तर्फबाट आधिकारिक रूपमा चाहिँ बोल्ने मान्छे मै हुँ भन्ने उनले प्रष्टै बोलेका छन् अन्तर्वार्ता। उनीहरूले चलाथे र घटना कस्तोसम्म भएको थियो भन्छ भने यिनको स्तर देखाउनुको निम्ति एकपटक प्रचण्डलाई आफ्नो निवासमा बोलाए। एकपटक प्रधानमन्त्री भइसकेका व्यक्ति प्रचण्ड, तर अमरेश कुमारले के गर्यो भन्छ भने आधा घन्टा गएन, उसलाई जुन टाइममा बोलायो नि आधा घन्टा घरमा गएन, आधा घन्टा आँगनमा कुराएको छ प्रचण्डलाई। त्यो स्तरको मान्छे हुन् यिनीहरू। प्रधानमन्त्री भइसकेको मान्छेलाई अमरेश कुमारको घरमा जो काङ्ग्रेसको एउटा सामान्य कार्यकर्ता, त्यो पार्टीमा कुनै पहुँच भएको पनि रहले खटाएको छ, प्रष्टै रूपमा खटाएको छ। 63 पछि होइन छोडे त पछि अमेरिकनले ब्लक गरे नि, किन यो शेरबहादुर आर्जुको हालिमुहाली भएपछि ऊ त रहेको मान्छे ठाउँ दिएनन् होइन, ऊ छोड्या त त्यति कारण हो, त्यो लाडोले पनि बुझ्छ। अनि चाहिँ के भयो भन्छ भने अनि गिरिजाको वरिपरि गिरिजालाई चलाउनुको निम्ति जो पात्र खटाउने एउटा कृष्ण सिटौला हो, एउटा अमरेश कुमार। त्यही भएर 63 पछिको राजनीतिमा समग्र यो दलाल राजनीतिमा यिनको हाली बोलवाला भयो नि, कारण त्यो थियो। स्पेसल्ली रहले भनिदिएको थियो हाम्रा मान्छे यिनी हुन्, यिनको निर्देशनमा काम गरेर बस। अब त्योभन्दा माथि पहुँच छैन, त्योभन्दा माथि छैन। त अहिले चाहिँ बिजेपी आएपछि अमरेश कुमारको कनेक्सन टुट्या हो बस। सिटौला र अमरेश कुमार किन कमजोर देखे आज काङ्ग्रेसको राजनीतिमा भन्छ भने बिजेपी आयो, अहिले उसले रहेको मेकानिजम किन अगाडि बढाउँछ, उसले आफ्नै मेकानिजम बनाउन सुरु गर्यो। त्यही कारणले काङ्ग्रेसको ठस भएर अहिले स्वतन्त्र उठेको, अरू केही पनि होइन। माने यिनको हैसियत, यिनी चाहिँ संसारका यत्रा ठुला योद्धा नायक होइन, जो पटकथा लेख्यो नि साम्राज्यवादले, यिनको हैसियत भनेको अमरेश कुमारको आँगनमा गएर आधा घन्टा कुर्ने हो। अनि त्यस्ता मान्छेले प्रीतम सिंह त धेरै माथिको व्यापारी भयो, नेपालमा कमसेकम यत्रो वर्ष काम गर्दै आएको व्यापारी भयो, त्यो त ठुलो कुरो भयो। तर यो एउटा भाषिक के निर्माण भएको छ भने सबै यसै गरी बनेका हुन्, तर प्रचण्डले सत्य बोल्ने हिम्मत गरे, एकपटक फेरि सत्य बोले भन्छन् कि मान्छेहरू। होइन सत्य बोले होइन, त्यो गलत कुरो। हेर्नुहोस् विदेशीको डिजाइन मान्छेहरू बुझ्दैनन् होइन, उनलाई कुन बेला कसलाई के बोलाएपछि अब के फाइदा हुन्छ उनले हिसाब किताब गर्छन्। मलाई के लाग्छ भन्छ भने, मलाई त अझ के लाग्छ भन्छ भने जस्तो त्यो चाहिँ कुन नेटवर्कले चाहिँ उनलाई त्यो बोल्न लगायो मलाई थाहा छैन, त्यो मन अनुमान गर्दिनँ। यो अस्थिरता पैदा गरेर उनको सरकार ढाल्ने योजनाबाट बोल्न लगाइएको छ होइन। अब आइयो नि, एउटाले राजीनामा माग्छ, अड्डी राखिरहेछ, देशभरि निन्दा भइरहेछ, यस्तो मान्छे पनि प्रधानमन्त्री हुन सुहाउँछ। प्रचण्डलाई कुर्सीबाट पच्युत गर्न अर्को अस्थिरता ल्याउनु पर्यो। अब अर्को अस्थिरता ल्याउनु पर्यो। सरकार त जाने लक्षण देखिँदैछ, जस्तो एमाले अडान छोड्दैन भने त अब त संसद त नचल्ने भयो नि। राजीनामा दिनु पर्ने हो प्रचण्डले, यहाँलाई के लाग्छ? होइन म यस्तो बहसमा जान चाहन्न, किन यो सबै एउटै कोटिका दलाल हुन्। अब के राजीनामा दिएर राजीनामा दिएर यसले राजीनामा दिएर फेरि अर्को रसँग गोपी बस्ने मान्छे त आउने हो होइन। अनि चाहिँ त्यसले दियो भने को आउने हो? देशको प्रधानमन्त्री भएर बिजेपीको कार्यालयमा अतिथि भएर बस्ने शेरबहादुर आउने हो होइन, अथवा को आउने गगन होइन, त्यही चाहिँ इन्डियन दूतावासले खटाएको के सूचना सङ्कलक आउने हो होइन। अब यो राजीनामा दिनुपर्छ कि पर्दैन, यो चाहिँ तपाईँको हाम्रो बहस होइन यो होइन। यो दलालहरू एउटै कोटिका हुन्, आए पनि तिनै भित्रबाट आउने हो। त्यो साम्राज्यवादीले एउटाको ठाउँमा कसलाई लग्न खोजिएको छ अघिल्लो रणनीतिको निम्ति मात्र यो हामी यो बहसमा जान्छौँ। यहाँसँग मैले यो कार्यक्रम बिट मार्नलाई के प्रश्न राख्न उचित ठाने भने, यो वर्षौँदेखि हामी यस्ता कुरा गर्दै आइरहेछौँ कि आज पनि हामी कुरा गर्दै आइरहेछौँ काण्डका कुरा, र यो अब निकास पाउने, देशले विकास पाउने, समृद्ध हुने, कसैको पनि हामी चाहिँ दास बन्न नपर्ने, प्रधानमन्त्री बनाउनलाई अमरेश कुमार र प्रीतम सिंहहरूले यहाँ चाहिँ क्यान्डिडेट छान्न नपर्ने, हामी स्वतःस्फूर्त नेपालीहरूले आफ्नो प्रधानमन्त्री छान्न पाउने, आफ्नो संसद बनाउन पाउने, आफ्ना निर्वाचित जनप्रतिनिधि बनाउन पाउने, र हामी आफ्नो स्वत्वमा अडिने दिन कहिले आउँछ? यस्तो दिन त यस्तो हो जस्तो तपाईँ हाम्रो दिमाग, मैले समग्रमा भने तपाईँ हाम्रो स्वविवेकमा सोच्न सक्ने क्षमता भएको भए, तपाईँ हाम्रो मन लोभी पापी नभएको भए, सानातिना स्वार्थको निम्ति यस्ता अपराधीको पछि लाग्ने प्रवृत्ति नभएको भए यिनी दिन आउने थिएनन्। पहिलो कुरा यस्ता दिन आउने थिएनन् होइन। जस्तो अहिले 1.25 करोड नेपाली बाहिर छ,
सवा करोड नेपाली बाहिर छ। नागरिकता ऐनले होइन सारा नेपालभरि विदेशी भर्दैछ र 17 लाख यिनीले नागरिकता लिँदैछ अहिले यो नागरिकता चाहिँ विधेयक प्रमाणीकरण भएपछि। अब हाम्रो निकम्मापन हाम्रो नालायकीपनले यो समस्या आएको हो होइन। जस्तो अहिले पनि त्यो समस्या छ। तपाईँ मान्छेहरू यहाँको मान्छे गोरुभन्दा माथि उठ्न सकिरहेको छैन। मैले आक्षेप लगा होइन, तर चरित्र र प्रवृत्ति मैले देख्छु नि होइन। सानातिना स्वार्थ, मेरो नातेदार, मेरो सरसङ्गतको मैले काम गर्दै आएको पार्टी, यत्रो वर्ष लगानी गरेको यस्तो कुराले के बुझायो, उसको दिमागमा कुनै चेतना छैन होइन। देशभक्तिको चेतना छैन, राष्ट्रपतिको चिन्तन छैन। ऊ नितान्त एउटा चाहिँ तपाईँको के अरे उपयोग गर्ने वस्तुको रूपमा सीमित छ। यो समस्याले ल्यायो। तर यसको अर्को पाटो के हो भन्छ भने अब यो चल्दैन। त्यो पनि सत्य हो, त्यो पनि सत्य हो। अब त्यो एउटा चाहिँ मेरो निम्ति चाहिँ बडो चाहिँ एउटा सन्तोषको एउटा विषय के हुन्छ भने देशभित्रको हाम्रो जो लडाइँ, आखिर यो कुरा गर्ने यसको निम्ति लड्ने मान्छे हुँदै नभएको होइन होइन। उनीहरूले साथ नपाएको हो। जस्तो यहाँको मान्छेको आकर्षण कहाँ हुन्छ भन्छ भने विज्ञापनमा हुन्छ, तामझाममा हुन्छ होइन। तामझाम र विज्ञापन कसको हुन्छ? जसलाई विदेशीले पैसा दिन्छ होइन। उनले नेटवर्किङ गर्छन्, उनले मिडिया किन्छन्, उनले चाहिँ विज्ञापन गर्छन्, मिडियामा तिनीहरूले पैसा खर्च गरेका हुन्छन्, मिडिया किनेको हुन्छ होइन। जो यसबाट मुक्त भएर लड्छ नि, त्यो चाहिँ गम्भीर कुरो सुन्ने त प्रवृत्ति यहाँको छैन। त्यसैको शिकार जति हुनु हो त्यो यहाँको मान्छे हुन्छ होइन। अझै शिकार हुने अवस्था होइन, शिकार त भएकै छैन। यो त के हो भन्छ भने तपाईँको अप्ठ्यारो असजिलो परिस्थिति आयो, यहाँको मान्छे भोकै मरेको, खान नपाएर लुटपाटमा उत्रिएको, काटाकाट चाहिँ तपाईँको उत्रिएको स्थिति आएको छैन, आउँदैछ। त्यसलाई रोक्न सकिँदैन। अब सम्भव छैन। युवा छैन, खेतबारी बाँचो छ, बुढाबुढी मात्रै छ, मरेपछि लास फाल्ने मान्छे छैन। त्यो मात्रै होइन, मलाई लाग्छ अझै पनि यहाँका मान्छेको होस खुलेन भने, अझै पनि खुलेन भने जो विदेशमा गयो त्यो नेपालमा फर्कनै पाउँदैन। अब किन देश विदेशीको कब्जामा गइसक्छ नागरिकता ऐनबाट होइन। पुरै उनको जनसङ्ख्या हुन्छ, त्यो फर्केर आउने ठाउँै हुँदैन। यहाँ यो डिजाइनमा चाहिँ नेपालमा धकेलिसके। त्यस कारणले गर्दाखेरि तर यसको चाहिँ मैले भने नि यसको सकारात्मक पाटो के हो, यो दुर्दशाको एउटा पाटो छ नि, यसको अपोजिट सकारात्मक पाटो के हुन्छ भने विश्वको भूराजनीतिले यिनलाई चाहिँ पतन र विनाशको चाहिँ प्रक्रियामा डोर्यायो लग्यो। जस्तो मैले भने विश्वभरिको सङ्कट, त्यसको प्रतिछायाको रूपमा यिनीहरूभित्र यहाँ सङ्कट होइन। किन अमेरिकनले जति घाँटी अठ्याछ यिनीहरूले अठ्याछ नि, यो त उनीहरूमा आएको सङ्कट हो। अर्को तरिकाबाट हल गरौँ भनेर उनले अर्को पङ्क्तिलाई अठ्यायो। त यो भनेको के हुन्छ भने यिनीहरूको पङ्क्तिमा सङ्कट बढ्दै हो। अब मान्छेले पनि धेरै बुझ्दै गएको छ, धेरैलाई हेर्दै गएको छ, जाँच्दै गएको छ। सबैका नौटङ्की तपाईँलाई किन भन्यो भने कोही घर घर गरेर नमस्कार गर्दै हिँडेको छ। नमस्कार होइन, भिजन चाहियो होइन। देश यस्तो बनाउने तत्त्वको हो, देश यस्तो किन भएको हो प्रश्न बोल्नु परेन। घर गरेर नमस्कार नेतागिरी चल्छ होइन। तिनी 2 दिनका तिनी बन्दरका चाहिँ तपाईँको के अरे चाहिँ प्रहसन हुन् होइन, सर्कसका चाहिँ अभिनय मात्रै हुन्। यिनीहरूको अन्त्य हुन्छ यिनी सबैको। यही बिचमा एउटा आशा लाग्दो जस्तो देखिएका छन्। हुन त के हुन्, कहाँ हुन्, कसो हुन्, बालेन शाहका काम कारबाही जनताप्रति अलिकति उत्तरदायी भए जस्तो यी यहाँले जसलाई चाहिँ 2 दिनका राम छायाहरूप्रति उनको कटाक्ष, प्रधानमन्त्री बनाउने पनि उस्तै चोर हुन्, बन्ने पनि उस्तै चोर हुन्, धान रोप्नेहरू वर्षैभरि रोपन, भारतको गुलाम त बन्नु पर्दैन भन्ने अदालतलाई भारतीय गुलामको संज्ञा दिने दलहरूलाई, सरकारलाई, त्यो बालेन शाहको जुन उचाइ बढिरहेछ नि हरेक दिन, यो चाहिँ के हो? यस्तो छ, त्यो स्वाभाविक छ। जस्तो उनी जे बोलेका छन् राम्रै कुरो बोलेका छन्। अब को व्यक्ति कस्तो हो म चाहिँ तपाईँको त्यतातिर नजाउँ छ, त्यही मिसनमा त्यही भावनाले अगाडि जाओस्। ललिता निवासमा पनि उनले तारबार गर्न पुगे। जस्तो बालेनले गरिरहेछन्। अर्को कोणबाट अब मान्छेले जेसुकै टिप्पा टिप्पणी गरोस्, दुर्गा प्रसाईले देशको चाहिँ मुटुमै हानेको मुद्दा समातेका छन्। किन बैंकलाई प्रयोग गरेर माफियाले नेपालीहरू सबै सक्दैछ, त्यो जेन्युन मुद्दा हो। तर यहाँ मान्छेले बुझिरहेको छैन, सबै सडकमा पुर्याउँदैछ। जस्तो हामी वर्षौँदेखि म यसरी बोलिरहेको छु होइन। तर अब के हो भन्छ भने अब यी सबै चिजहरू मान्छेले सुन्ने परिस्थिति पनि आयो। र मलाई विश्वास छ अन्तर्राष्ट्रिय भूराजनीति कारणले नेपालभित्र यिनको विरुद्धमा जबरजस्त प्रतिरोध हुन्छ। अब जबरजस्त हुन्छ, हेरिराखौँला। कसैले नपत्याए पनि त्यो दिन आउँछ। र जनताको स्तरबाटै हुने विद्रोह हो त्यो होइन, जनताको स्तर हुन त जनस्तरबाटै हो। तर यहाँ अरू केही पनि छैन, यहाँ केही पनि छैन। यिनी यति जीर्ण भइसकेका छन् नि, यिनी माथि चाहिँ कारबाही सुरु गर्नुपर्छ। यिनको तासको महल ढले झैँ नै ढल्न सुरु गर्छ। यहाँ त के हुन्छ भने नछोइकन अड्या चिज हो, यो नछोएर अड्या चिज हो। हामीले पनि के सङ्कल्प गर्नुपर्छ भन्छ भने अब योभन्दा एउटा देशभक्तले नागरिकले बढी के हेर्ने होइन।
अहिले योभन्दा बढी हेरेर बाँच्नु पनि अब अनैतिकता हो, मलाई त्यस्तो लाग्छ है। होइन, योभन्दा बढी हेरेर बाँच्नु पनि अनैतिकता हो। यिनको प्रतिरोध हुन्छ। अब केही समयपछि यो प्रक्रिया सुरु हुन्छ। भनेपछि यिनको यो जुन लुट छ यो तास यो जान्छ, सबैको निम्ति जान्छ र विश्वको भूरान्तिको कारणले यिनले अब दबाएर थ्याक्न सक्ने अवस्था मैले चाहिँ देख्दिनँ। न यिनले थ्याक्न सक्छन्, न यिनले दमन गरेर यो साध्य लाग्ने कुरो हो। अब यिनको नियन्त्रण बाहिरको छ। अब नियन्त्रण बाहिर हो। यिनको नियन्त्रणभन्दा बाहिरको विश्वको परिस्थिति यिनको नियन्त्रणभन्दा बाहिरको, नेपालको पनि नियन्त्रणभन्दा बाहिर गयो। अहिले गगन र देउबा प्रचण्ड ओलीको बहस त कुन बेलासम्म हो भन्छ भने तिनीमाथि हात नउठ्दासम्म, होइन, तिनीमाथि एक्सन कहीँबाट मात्रै सुरु होस्, त्यसपछि यिनी कहाँ पुग्छन् भन्ने कुरो परिस्थितिले देखाउँछ। बस यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद। हस्।